सरकार द्वारा कामो मुख्य सचिव लीला देवी गर्तोलालाई मुख्य सचिव नियुक्त। गर्तोला नेपालको पहिला महिला मुख्य सचिव बनिन्। यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारीलाई नियुक्त। आइकाको रिपोर्ट एक हप्ताभित्रै पेश गर्न पर्यटन मन्त्री बद्री पाण्डेलाई अन्तर्राष्ट्रिय समितिको निर्देशन। नेपाल एयरलाइन्सलाई कोरियामा उडान भर्नका लागि भइरहेका कार्ययोजना सहित उपस्थित हुन पनि निर्देशन। जाँचमा चाहेको प्रतिवेदनलाई 100% कार्यान्वयन गर्ने पर्यटन मन्त्री बद्री पाण्डेको प्रतिबद्धता। अध्ययन समितिले 45 दिनभित्रै प्रतिवेदन दिने हिसाबले काम अगाडि बढाउने जानकारी। अन्तर्राष्ट्रिय समितिका सभापति राजकिशोर यादव र सांसद सुदन किरातेबीच सरकारसँगै यादवले विषयवस्तुमा केन्द्रित भएर विवाद राख्न भन्दै रोकेपछि किराते आक्रोशित। आफू नबोल्ने भन्दै किरातीद्वारा बैठक बहिष्कार। सौर एयरलाइन्सको जहाज दुर्घटनामा मृत भएका 18 जनाको शवको पोस्टमार्टम जारी। सबै शवको पोस्टमार्टम सकेर शुक्रबार म्याचिङ गरी आफन्तको जिम्मा लगाइने तयारी। स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा सौर्यको विमान दुर्घटनामा निधन भएका प्रति दुःख व्यक्त। विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने भनाई। सब सम्बन्धित परिवारलाई हस्तान्तरणका लागि सहजीकरण गर्न फोरेन्सिक युनिटलाई आग्रह। राष्ट्रपतिद्वारा 90 दिनभित्र विधान परिमार्जनको लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्ला कोटीको नेतृत्वमा 11 सदस्यीय कार्यदल गठन। संवैधानिक परिषदमा बहुमत पुर्याउने उद्देश्यले उपसभामुखले अमेरिकी राजदूतलाई लेखेको पत्र सार्वजनिक गरिएको निष्कर्ष। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय कमिटीलाई पूर्णता दिनेबारे छलफल। आफ्नो पार्टी विरुद्ध अनेकौं किसिमको षड्यन्त्र भइरहेको अध्यक्ष माधव नेपालको जिकिर। विभिन्न राजनीतिक शक्तिसँग संवाद जारी राख्दै सबै पार्टीबाट सूचना लिनुपर्ने भनाए। संहिता विरुद्ध आवाज उठिरहेकाले संविधान संशोधनको बहस चलेको हुन सक्ने सभामुखले राज घिमिरेको भनाइ। बहस भए जस्तो तुरन्तै संविधान संशोधन भइहाल्ने अवस्था नरहेको उल्लेख। दुर्गामका जनतामा पुग्ने गरी वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्नुपर्ने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। विद्युतको विकास नभएको तत्कालीन अवस्थामा वैकल्पिक ऊर्जाको ज्यादै महत्व रहेको स्मरण। नेपालका लागि श्रीलङ्काका राजदूत सुदर्शन पाथिरनाद्वारा परराष्ट्र मन्त्री अर्जुन राणासँग भेटवार्ता। नेपाल श्रीलङ्का सम्बन्ध र सहकार्यका विभेद पक्षमा कुराकानी। नकली भुटानी शरणार्थी प्रकरणका अभियुक्त बेचन छालाई थुनामा राखेर अनुसन्धान गर्न सर्वोच्च अदालतको अनुमति। योसँगै अनुसन्धान पूरा हुनु अघि नै थुनामुक्त हुने छाको प्रयास असफल। चितवनको सिमलताल पहिरोमा परेर त्रिशुलीमा बेपत्ता 2 बस र यात्रुको खोजी अझै जारी। बेपत्ता 62 यात्रुमध्ये हालसम्म 25 जनाको मात्रै शव फेला। दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलको समय अवधि 7 दिन थप्ने गृह मन्त्रालयको निर्णय। देशभर हालसम्म 73 जिल्लामा 1825 जनामा डेङ्गु संक्रमण पुष्टि। जुलाई 18 देखि 22 को अवधिमा मात्र 168 जना डेङ्गुका नयाँ बिरामी थपिएको उल्लेख। जुम्ला हुम्ला डोल्पा र मुस्ताङ मात्रै डेङ्गु संक्रमणबाट सुरक्षित। नेपाल राष्ट्र बैङ्कले बिहिबारका लागि 1 अमेरिकी डलरको बिक्री मूल्य 134.26 रुपियाँ निर्धारण। यो हालसम्मकै उच्च रहेको उल्लेख। विश्व बजारमा डलरको माग बढ्दा भाव बढेको जानकारी। 17 निर्माण तथा आपूर्तिकर्ता कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया सुरु। ती कम्पनीलाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयको अल्टिमेटम। यो अवधिमा लिखित स्पष्टीकरण नदिए कम्पनीहरू कालो सूचीमा पर्ने। धितोपत्रको दोस्रो बजार मापक नेप्से 32.02 अङ्कले बढेर 2568 को बिन्दुमा कायम। बिहिबार 14,13,78,00,000 रुपियाँको सेयर कारोबार भएको जानकारी। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा राष्ट्रको नाममा सम्बोधन। लोकतन्त्रको रक्षा र पार्टीका हितका लागि आफू दोस्रो पटक राष्ट्रपति बन्ने दौडबाट पछि हटेको भनाई। नयाँ पुस्तालाई देश हाँक्ने अवसर पनि दिनुपर्ने धारणा। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा अमेरिकी कङ्ग्रेसको संयुक्त बैठकलाई सम्बोधन। आफूले गाजामा गरिरहेको आक्रमणको प्रतिरक्षा। आफूहरूको लडाई अमेरिकाको लडाई फर्को र आफूको जित पनि अमेरिकाको जित हुने उल्लेख।
गेमी ताइफुको कारण आएको बाढी र पहिरोमा परेर फिलिपिन्समा भाइसिरको मृत्यु, आधीका कारण ताइवानमा पनि तीनजनाको मृत्यु, 220 जनाभन्दा बढी घाइते। U20 महिला फुटबल च्याम्पियनसिपमा तेस्रो स्थान हासिल गरेको नेपाली फुटबल टिम स्वदेशफिर्ता, पहिलोपटक अन्तर्राष्ट्रिय खेल खेलेकाले पनि सोचे जस्तो खेल देखाउन नसकेको कप्तान जेनिसा विश्वकर्माको भनाई। एससिसी महिला एसिया कप क्रिकेट खेलेर नेपाल राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फर्किए, एसिया कप खेल्न पाउँदा निकै उत्साहित भएको कप्तान इन्दु वर्माको भनाई, फिटनेस बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने देखिएको उल्लेख। महिला एसिया कप क्रिकेटको सेमी फाइनल समीकरण पूरा, अब पहिलो सेमी फाइनलमा भारतले बङ्गलादेश तथा दोस्रो सेमी फाइनलमा श्रीलङ्काले पाकिस्तानको सामना गर्नेछ।